दया गरेर यो भिडियो हजुरहरूले नहेरिदिनु होला। यदि हजुरहरूलाई आफ्नो संस्कृति साथै सांस्कृतिक वेशभूषाहरूसँग लगाव रुचि छैन भने यो भिडियो बनाउनुको मुख्य उद्देश्य कुनै धर्मलाई घोचेर होचाएर बोल्नु अथवा देखाउनुको निम्ति होइन, साथै यो भिडियो बनाउनुको उद्देश्य कुनै पार्टी पोलिटिक्सलाई प्रमोसन गर्नुको निम्ति पनि होइन। अब यो भिडियो बनाउनुको मुख्य उद्देश्य भने हाम्रो संस्कृतिहरू अन्य जाति साथै हामी बिचमा पनि कस्तो के छ बुझ्नको निम्ति बनाइएको हो। हुनसक्छ यो भिडियो सधैँभन्दा केही लामो भएको छ, तैपनि आशा छ हजुरहरूले यो भिडियोलाई सधैँ झै धेरै माया दिनुहुन्छ भनेर। अब समय पनि सुरु गर्ने भइसकेको छ, हियर वी बिगिन। हेलो एभ्रिवान, आज चाहिँ हो गुरु पूर्णिमा है, त्यही कुरोलाई सुट गर्नु चाहिँ म आएको छु अब चौरस्ता, साथै हामी जानेछौँ नेक्स्टमा महाकाल डाँडा है। यो भिडियो फर्स्ट अफ अल तपाईँलाई भन्न चाहन्छु, कुनै पनि धार्मिक सङ्गठनलाई चाहिँ हामीले धक्का पार्नु लागि गरेको होइन, बनाएको होइन। सो कुनै पनि धर्मले यो भिडियो हेर्न सक्छ, मात्र यो भिडियो देखाउनुको उद्देश्य भने हाम्रो कल्चर संस्कृतिहरू कस्तो छ त्यही सब कुरोलाई चाहिँ हामीले जनाउनु लागि गरेको हो। सो लेट्स इन्जोय द भिडियो है। हामी कुरो संस्कृति बाँचे जाति बाँच्छ, जाति बाँचे देश बाँच्छ। अब कार्यक्रम सुरु हुनुभन्दा केही समय अगाडि नै म चौरस्ताको परिसरमा त्यहाँ उपस्थित भइसकेको थिएँ, किनभने हरेक कुरो वृत्तान्तमा देखाउनु थियो, थानहरू पनि अब सुरु भइसकेको थियो, तयारी हुनु। हेर्दा हेर्दै हाम्रो गुरु झाँक्री अब केही बेर त्यहाँनिर पूजापाठ गर्नमा व्यस्त भएको दृश्य हामीले देख्छौँ। आजको दिनको पहिलो पूजापाठ सुरु गरिसकेपछि अब गुरु झाँक्री सम्पूर्ण आफ्नो वेशभूषामा त्यहाँनिर हामीले देख्न सक्छौँ र उहाँले गर्नुपर्ने विधि विधानहरू गरिरहेको दृश्य। सानो सानो आँखा, हँसिलो मुहार, मिठो बोली, साथै विशाल मन भएको दार्जिलिङको मानिसको मन भने यस्तै छ। दार्जिलिङ भेगका भिन्न भिन्नै गाउँठाउँ साथै सहर बजारबाट माता झाँक्रीहरूका भिन्न भिन्न फरक फरक टोलीहरू भने महाकाल मन्दिरतिर लागिरहेको देख्यौँ हामीले। रातभरिको चौरस्तामा ड्युटी गरेर हत्तु हैरान लखतरान भएर मिठो निन्द्रामा त्यत्तिको हल्ला खल्लामा पनि सुतिरहेको देख्यौँ कुकुरहरू पनि, र अलिकति दृश्य घुमाएर हेर्दा ससाना नानीहरू आफ्नो धुनमा व्यस्त थिए। अब हेर्दा हेर्दै त्यहाँ धामी झाँक्रीहरूका भिडहरू भने निकै नै घुइँचो लाग्दै आएको थियो। कतिपय मानिसहरू मन्दिरको दर्शन लिएर फर्किसकेको थिए भने कतिपय मानिसहरू पानी चढाउनको निम्ति मन्दिर लागिरहेको थिए। आफ्नो सांस्कृतिक सङ्गीतमा तालमा ताल मिलाउँदै बडो खुसीको साथमा रमाइरहेको नाचिरहेको थिइन् हजुरआमा पनि। फेरि त्यही छेउमा बसेर केही मानिसहरू पनि हजुरआमालाई साथ दिनको निम्ति ताली बजाइरहेको थिए। अब मलाई लाग्नु थियो महाकाल डाँडा यसपटक पूजा होइन, पूजा गरेको दृश्यहरूलाई खिच्ने साथै हजुरहरू समक्ष ल्याउनको निम्ति म लागे डाँडा मन्दिरतर्फतिर, र त्यहाँ देख्यौ भक्तजनहरूको खुबै लाइन लागेर भिडसहित सबैले दर्शनको निम्ति पर्खिरहेको दृश्य। केही बेर त्यहीँनिर मैले समय व्यतीत गरेपछि म लागे अब भण्डारा भएको तर्फतिर। अब केही क्षण भए पनि हामी कुरा गर्नेछौँ महाकाल सेवा दलको बारेमा। अब त्यहाँ पुगेर देख्यौ दृश्य, भक्तजनहरू भने भण्डाराको प्रसाद लिनमा सबै व्यस्त थिए, तर त्यो भण्डारा हजारौँ हजारौँ भक्तजन आएर ग्रहण गर्दा पनि न खाली हुने न रित्तिने भण्डारालाई कसरी सेवा दलले म्यानेज गरेको थियो त्यो म आफैलाई पर्सनली फिल भयो, र हजुरहरू समक्ष सेवा दलको बारेमा पनि केही कुरा गरौँ भन्ने हेतुले हजुरहरू समक्ष सेवा दलमा रहनुभएका एक भक्तसँग कुराकानी गरेर सुनाउनेछु। अब हामी चाहिँ बात गर्नेछौँ हाम्रो सेवा दलसँग, उहाँ हुनुहुन्छ मनोज दा होइन, हाम्रो आफ्नै मेरो आफ्नै दाजु हो।
मनोज दा तपाईँ चाहिँ कहाँको हुनुहुन्छ भन्नु भनिदिइहाल्नु न। रिसियाट मकैबारीबाट होइन, तपाईँ पनि अन्त सेवा दलमा हुनुहुन्छ, अनि सेवा दलमा सेवा गर्नु पाउँदाखेरि कस्तो तपाईँलाई फिल हुन्छ? सेवा दल गर्नु एकदमै राम्रो लाग्छ। किन राम्रो लाग्छ भनेर भन्दादेखि चाहिँ यहाँ दार्जिलिङ महाकाल बाबाको मन्दिरहरू स्थापना भएको छ। हिजो अस्ति 12 ज्योतिर्लिङ्गको स्थापना गर्यो। विभिन्न किसिमको यहाँनिर 12 ज्योतिर्लिङ्गमा अब जस्तै विश्वनाथ धाम भयो, के अरे महाकाल धाम भयो, अन्य यस्तो विभिन्न किसिमको धामहरूको चाहिँ अब 12 ज्योतिर्लिङ्गको चाहिँ स्थापना गरेको छ होइन। त्यसै कारणले गर्दाखेरि भक्तजन प्रेमीहरू कति चाहिँ अब टाढा टाढातिर हिँडेर जानु सक्दैन, त्यसको निमित्तमा चाहिँ यहाँ दार्जिलिङमा 12 ज्योतिर्लिङ्गको स्थापना गरिएको छ। ओके, अन्त तपाईँहरू सेवा दल चाहिँ कहाँको सेवा दलबाट चाहिँ तपाईँहरू आउनुभएको यहाँनिर सेवा गर्न? हामी सेवा गर्नु रिसर्टबाट म आउँछु, अन्त अन्य विभिन्न सेकाहरू जस्तै अब यता खेतीबेलीहरू भयो, यता के अरे घुम भयो, यता दरबन्दाहरू भयो, यता के अरे उयो भोटे बस्तीहरू भयो, अन्त यस्तो विभिन्न अन्य शाखाहरूबाट चाहिँ आउँछ। कोही उता मिरिकबाट आउँछ, कोही उता गौतममा कहाँ कहाँ विभिन्न एरियाहरू बिजनबारीदेखि लिएर विभिन्न टी गार्डनकै एरियाको मान्छेहरू चाहिँ यहाँ दार्जिलिङमा सेवामा आउँछ। अनि यो सेवा दलमा जति पनि भक्तजनहरू आउँछ खानु सबलाई एकदम यो भण्डारामा होइन प्रसादहरू प्रशस्त मात्रामा छ होइन। अब त्यो प्रशस्त मात्रामा पाउनु लागि त त्यसको लागि तपाईँहरूकोमा अन्नको भण्डार पनि प्रशस्तै हुनु पऱ्यो। अन्नको भण्डार जब प्रशस्त हुनुको निम्ति चाहिँ तपाईँहरूले कसरी म्यानेज गर्नुहुन्छ? यो कहाँबाट दान आउँछ कि अथवा कसरी कलेक्सन हुन्छ कि यसमा चाहिँ के हुन्छ भनेर भन्दा, यो दार्जिलिङ महाकाल बाबाको मन्दिरमा चाहिँ सर्वप्रथम महान एकदम ठुलो पूजा चाहिँ शिवरात्रि पूजा हुन्छ। शिवरात्रि पूजामा चाहिँ दार्जिलिङको कैयाँ अडावरी नेपालीहरू सम्पूर्ण भक्तजन प्रेमीहरूले चाहिँ यो महाकाल मन्दिरमा चाहिँ शिवरात्रि पूजामा चाहिँ अन्नपानी के अरे दाल भयो, घिउ भयो, यस्तो के अरे सामग्रीहरू चाहिँ हजुरहरूले चाहिँ प्रदान गर्नुहुन्छ होइन। त्यसै कारणले गर्दा चाहिँ त्यो जति पनि शिवरात्रि पूजामा चल्छ चलेर उत्रेकोहरू हुन्छ त्यो राख्छ। अन्त साथै यसरी यो के अरे वर्षेनी अब आज यहाँनिर रक्षा पूर्णिमा पूजा आरम्भ भइरहेको छ, यसमा कतिजनाहरूले प्रदान गर्नुहुन्छ, साथै अन्त यो महाकालमा अब कति डोनेसनहरू हुन्छ त्यसबाट कोअपरेट हुन्छ, कतिजनाले पनि प्रदान गर्नुहुन्छ, त्यो भएर चाहिँ त्यसको माध्यमद्वारा चाहिँ यो विभिन्न किसिमको यहाँनिर अब सेलरोटी भयो, खिर भयो, खिचडी भयो, जुलपी भयो, यस्तो विभिन्न किसिमको प्रसादहरू चाहिँ भक्त गर्न आउने भक्तजन प्रेमीहरूलाई चाहिँ हामी दार्जिलिङ महाकाल जनकल्याण सङ्घको तर्फबाट चाहिँ प्रदान गर्छौँ। खुबै राम्रो इनिसिएटिभ उहाँहरूको है। अनि बिहान चाहिँ तपाईँहरू कति बजीदेखि यहाँनिर आएर काम गर्नुभएको आज चाहिँ? बिहान तपाईँको यस्तो 3:30 3:30 स्टार्ट हुन्छ बिहानको। अनि बिहानको 3:30 होइन हाम्रो यहाँनिर भक्तजनहरूलाई सेवा भनेर खानापिना प्रसाद ससाद सब कुरो अभाइलेबल गर्नुको लागि त्यसको लागि चाहिँ सबैभन्दा ठुलो ह्याट्स अफ टु द हाम्रो यहाँनिर होइन सेवा गर्ने दलहरूलाई। अन्तमा केही फाइनल शब्दहरू भन्न चाहनुहुन्छ तपाईँ? अर्को कुरो भने के छ मेरो फाइनल भन्नु भन्दाखेरि, अब जस्तै यहाँनिर शिवरात्रि पूजा हुन्छ, त्यहाँदेखिको यो के अरे रक्षाबन्धन पूर्णिमाहरू हुन्छ होइन। अन्त यस्तो पूजामा चाहिँ अब दार्जिलिङ कालिम्पोङ खरसाङ यस्तो टी गार्डन एरिया विभिन्न एरियामा बसोबास गर्नुहुनेहरू यो के भक्तजन प्रेमीहरूले आफ्नो हिसाबले हजुरहरूले चाहिँ यो दार्जिलिङ महाकाल बाबाको पूजामा विभिन्न किसिमको तेल घिउ चामल अन्नपानीहरू चाहिँ हजुरहरूले चाहिँ प्रदान गर्नुहुन्छ र हजुरहरूलाई चाहिँ हामी खुद अब नभेटे पनि यो जुन चाहिँ के च्यानल हो यो एडभेन्चर्स दार्जिलिङ च्यानलको माध्यमद्वारा चाहिँ हजुरहरूलाई पनि हामी दार्जिलिङ जनकल्याण महाकाल पूजा कमिटीको तर्फबाट धेरै धेरै शुभ मङ्गलमय हार्दिक स्वागत धन्यवाद ज्ञापन गर्दछौँ र हजुरहरूलाई एकदमै सदा सुखी राखोस् यो दार्जिलिङ महाकाल बाबा भोले बाबाले भनेर भन्छु। जय भोले, जय महाकाल, जय महाकाल। अनि त्यही हो उहाँको भनाइअनुसार चाहिँ हजुरहरूले पनि केही डोनेट गर्नु चाहनुहुन्छ भने तपाईँले डिरेक्टली मसँग सम्पर्क गर्नु सक्नुहुन्छ है। उहाँ अब मेरै दाजु हो अनि उहाँ पनि हुनुहुन्छ के भन्छ यहाँनिर दलमा होइन सेवा दलमा। सो तपाईँहरूले डोनेट गर्नु चाहनुहुन्छ भने होइन यो नम्बरमा हजुरहरूले चाहिँ यो दार्जिलिङ महाकाल बाबाको मन्दिरमा यो जुन चाहिँ खाना रासिन पानी के अरे प्रसादहरू डोनेसन यो मात्रै नभएर यहाँनिर विभिन्न किसिमको कुरोहरू हुन्छ जस्तै टायर्सहरूको सिमेन्टहरूदेखि लिएर मन्दिर मेन्टेनेन्स सम्बन्धी पनि हजुरहरूले चाहिँ यहाँनिर चाहिँ केही कुरामा चाहिँ तपाईँहरूले सहयोग प्रदान गर्नुहुन्छ सक्नुहुनेछ भने चाहिँ तपाईँले यो नम्बरमा सम्पर्क गर्नु सक्नुहुन्छ। नम्बर म तल लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु है। लो है ल, भन्छन् पूजा गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू महान हुन्छन्, त्यही ज्वलन्त उदाहरण हामीले यहाँ आएर देख्यौँ।
यहाँ चेयरमा बस्ने, राम्ररी खाने, प्रसाद ग्रहण। लु जुलपी बनाएको त हेरे, एउटा चाखौँ, एउटा टेस्ट गर्छु नि है। ल आउँदैछु, मेन कोर्स खानु एकछिनमा। हामी होइन यसरी घुम्ने क्रममा सानो इन्टरभ्यू जस्तो पनि गर्नेछौँ, किनभने आजको गुरु पूर्णिमा चाहिँ मनाउनुको कारण के हो खास छैन, त्यो चाहिँ हाम्रो माताले भन्नुहुन्छ। सर्वप्रथम त माताजीलाई हाम्रो कार्यक्रममा स्वागत छ है। अनि तपाईँ चाहिँ कहाँको हुनुहुन्छ? म पत्रिकामा। ए, अनि तपाईँको नाम चाहिँ? स्वस्तिका। स्वस्तिका, अनि तपाईँलाई पहिलो प्रश्न है, खासमा हामीले आज गुरु पूर्णिमा मनाउँदैछौँ होइन, अनि यसको मनाउनुको मुख्य कारण चाहिँ के छ, उद्देश्य होइन, र के कारण मनाइन्छ, त्यसको केही वृत्तान्तमा यसको जवाब दिनुहोस् न है। यो गुरु पूजा चाहिँ हामीले अब महिनाभरि हाम्रो देवी देवताहरू गुफा बस्छन्, त्यसले गर्दाखेरि चाहिँ अब हामीले गुरु पूर्णिमा चाहिँ यो कारण मनाउँछ कि हामी आफ्नो गुरुसँग भेट गर्न सक्छ यो गुरु पूर्णिमाको दिन चाहिँ, र हामीले कति शक्तिहरू उहाँबाट पाउन सक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले गुरुसँग हाम्रो आत्माको मिलन हुन्छ यति बेला, हामीले कतिवटा उहाँबाट ज्ञानहरू लिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले गुरु पूर्णिमा मनाएको, र यो चाहिँ हामीले हाम्रो गुरु र हाम्रोमा शिरमा भएको गुरु र साथमा हामीलाई ज्ञान दिने गुरुलाई चाहिँ मानेर आएकोले गर्दाखेरि चाहिँ गुरु पूर्णिमा बनाएको हो। खुबै राम्रो एक्सप्लेनेसन उहाँले दिनुभएको होइन। अनि गुरु पूर्णिमामा चारैतिर तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो भइरहेको छ, भक्तजनहरू आफ्नो सबैजना यहाँनिर आएर भण्डारा होइन ग्रहण गरिरहेको छ। अनि तपाईँलाई एउटा सानो प्रश्न, यो जुन चाहिँ भण्डारा होइन, भण्डारा यहाँनिर राखिएको छ, यो भण्डाराको मतलब चाहिँ के हो माने? यो चाहिँ एकदम राम्रै हो, किनभने अब सबैजना मान्छेहरू खाएर आएको हुँदैन, यहाँ सबै अब सबले व्रत लिएर आएको हुन्छ, अब सबै पूजापाठ गरेर भण्डारा खानु पाउँदा एउटा प्रसादको रूपमा खानु पाउँदाखेरि चाहिँ हामी सबलाई अब एउटा गर्वको उस हो यो चाहिँ, किनभने अब यहाँ हामीले दार्जिलिङ महत्त्व त अब यस्तो भण्डाराहरू लागेको देख्दैन, यो पूजापाठहरूतिर देख्छ होइन, गुरु पूजालाई पनि एउटा महत्त्व दिएर चाहिँ यो गर्नुभएकोले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्छ, र सबैजनाहरूको चाहिँ अब भोक नलागोस्, उनीहरू भोकाइ भोकाइ आएको हुन्छ, उनीहरूलाई तिर्खा मेट्ने उसहरू गरेकोले चाहिँ मलाई चाहिँ राम्रो लाग्छ एकदम। हुन्छ, एकदमै उहाँ मातालाई पनि धेरै धेरै धन्यवाद, साथै यहाँनिर महाकाल सेवा दललाई पनि धेरै धेरै धन्यवाद है। र अब अहिलेको चाहिँ यति नै हो। हुन्छ भाइ, त्यो त थियो अहिलेसम्मको रमझम है, सबैजना के भन्छ प्रसाद थाप्नमा व्यस्त थियो। अब चाहिँ म तपाईँहरूलाई कहाँनिर लानेछु भन्दाखेरि ओडालको दर्शन हेर्नुहोस् है त। हाम्रो बाउबाजेदेखि सुन्दै आएको एउटा त्यहाँ भएको ओडाल रहेछ, जहाँ भित्र धेरै समय अघि एउटा फरेनर साथै उसको साथमा एउटा उसको कुकुरलाई पनि लगेर यस ओडालभित्र पसेको हुँदो रहेछ। र अब धेरै दिन बितिसक्यो, त्यस फरेनरको कुनै पनि पत्तो नलागेको पुष्टि गरिन्छ, साथै खरसाङको एउटा कुनै ओडालमा मात्र त्यहाँ कुकुर निस्किएको जस्तो किम्बदन्ती पनि यस ओडालमा जोडिएर आएको छ। त्यस ओडालभित्र पस्दाखेरि एक प्रकारको इनर्जी महसुस हुन्थ्यो, अनि साथै त्यहाँ दुई द्वार थिए, एक द्वार साघुरिएका जो ओह्रालोपट्टि गएका थिए त अर्को द्वार उकालो बाटोतिर दोहोऱ्याउँथ्यो। अब त्यस दुई द्वार भएका बाटोले कहाँतिर दोहोऱ्याउँछ त्यो त हामीलाई थाहा भएन। फिलहालको लागि हजुर समक्ष यति जानकारी चाहिँ मैले लिएर आउन सकेँ। ओडालको भ्रमण सकिसकेपछि माथि आएर दृश्य हेर्दाखेरि कोही माताहरू मन्दिरतिर दर्शनको निम्ति गइरहेका थिए त कोही दलहरू भने ओह्राली बाटो फेरि चौरस्ता भएको तर्फतिरै फर्किँदै थिए। मलाई पनि अब त्यही दलको पिछे पिछे बाटो पन्छ्याउँदै पुग्नु थियो चौरस्ता। चौरस्ता पुग्दाखेरि देख्यौ फेरि अन्य टोलीहरू पनि उसै गरी क्रमै अनुसार मन्दिर दर्शनको निम्ति गइरहेको थियो, साथै चौरस्तामा अघिको भन्दा भिडबाट निकै नै बढेर गइसकेको थियो। अब निकै बेर हिँडडुल भएपछि थकान महसुस भएर केही बेर सुस्ताएको जस्तो गरिरहेको थिएँ म।
ससाना नानीहरू पनि आफ्नो सांस्कृतिक वेशभूषामा बिछट्टै सुन्दर देखिन्थ्यो। त्यही सब सुन्दरताको आनन्द लिँदै बसिरहेका थिए त्यहाँ भएका थुप्रै मानिसहरू। दार्जिलिङका भिन्न भिन्न भेकहरूबाट 500 भन्दा अधिक माता धामी झाँक्रीहरू यस कार्यक्रममा सम्मिलित भएका थिए। जान्यौ भने हामी नेपाली समुदाय पनि अन्य समुदाय भन्दा कम छैनौ, किनभने हामीसित यति सुन्दर संस्कृति, यति सुन्दर वेशभूषा छ जसको महत्त्व हामीले बुझ्न अझ पनि सकेको छैनौ जस्तो कहीँ कतै मलाई लाग्दछ। भिन्न भिन्नै नेपालीका जातिहरू यहाँ सबै भेला भएर सबै एक रूपमा सबै एक समान भएर यसरी गुरु पूर्णिमा मनाउँदाखेरि आफैलाई खुबै गर्व जस्तो पनि मलाई महसुस भइरहेको थियो त्यस बेला। हुन पनि हामीले आफ्नो जाति संस्कृतिमाथि सधैँ नै यसरी गर्व गर्नुपर्ने कुरो नै हो। हामी बीच बाँचेको नै अब यो संस्कृति छ जसले हामीलाई एकमुष्ट नेपाली भनेर बाँधेर राख्दछ। हामी नै हौ हाम्रो कला संस्कृति सांस्कृतिक वेशभूषालाई जगेरा साथै बचाएर राख्नुपर्ने र आउने दिनमा पनि यस्तै कार्यक्रमहरूलाई हामीले बृहत रूपमा मनाएर आफ्नो नेपालीपनलाई जगाएर बचाएर राख्नुपर्ने हाम्रै हातमा हुनेछ। हो, यो कुरो पनि साँचो हो, दिन प्रतिदिन जमाना मोडर्न बन्दै गइरहेको छ र हामीले वेस्टर्न कल्चरलाई पनि अपनाउन पर्छ। तरै पनि हाम्रो सांस्कृतिक वेशभूषा साथै संस्कृतिलाई पनि हामीले जोगाएर राख्नु हाम्रो हातमा छ भन्ने जस्तो मलाई लाग्दछ। पनि माता पिताहरूको यहाँ उहाँहरूले प्रदर्शन गरिरहेको छ र हाम्रो अध्यक्षको बाहुलीबाट उहाँहरूलाई अचिता फुलको वर्षा गरी उहाँहरूलाई एउटा सम्मान तथा सम्वर्धना स्वरूप उहाँहरूलाई गर्दोले उहाँहरूलाई एउटा पर्चिने कार्यक्रम गर्न लागिरहेका छौँ। यस कार्यक्रमलाई पनि अध्यक्ष मन घिसिङज्यूले एउटा सम्मान सम्वर्धना दिनुहुनेछ र उहाँलाई हामी पुनः आसनमा बसिदिने निवेदन गर्दछौँ र कृपया भोलिन्टियर भाइहरूले अलिकति मञ्च खाली गरिदिने। ल अब यहाँको कार्यक्रम सक्नु त धेरै टाइम लाग्छ है, त्यो टाइम लाग्यो अब पर्खिरहनु त भएन, अलिकति हङ्ग्री फिल भयो त्यही कारण चाहिँ फिल गर्नु लागि चाहिँ कि कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ जाँदैछु फेरि महाकाल मन्दिरमा, त्यहाँनिर चाहिँ भण्डारा छ, त्यो भण्डारालाई चाहिँ उड्काइदिएँ, त्यहाँदेखि आएर एकछिन खिच्दियो होइन, त्यहाँदेखि चाहिँ घरतिर लाग्ने सिन हुन्छ। अब
होइन यस्तै छ, रमाइलो भयो। हाम्रो कल्चरहरू भनेको अब सबै यस्तै हो, सबै एट द एन्ड होइन। तपाईँहरूलाई भन्न चाहन्छु, यो भिडियो चाहिँ मैले बनाउनुको मुख्य कारण चाहिँ कुनै पार्टी पोलिटिक्सलाई प्रमोट गर्ने हेतुले बनाएको होइन है। अनि मैले बनाउनुको मेन रिजन चाहिँ के छ भन्दाखेरि, हाम्रो कल्चर, हाम्रो जति पनि ट्रेडिसनल अटायर, जति सब कुरोलाई चाहिँ होइन देखाउने, हजुरहरू समक्ष ल्याउनुको निम्ति चाहिँ मैले बनाएर आएको छु। अनि अहिले चाहिँ डाइट पड्काइदिनु राखिदियो है त। अब महाकाल डाँडामा गएर फर्स्ट काम त मेरो त्यहाँनिर भण्डारा खाने हुन्छ। अर्को वान मोर थिङ, फर्स्ट टाइम मन्दिर आएर खाली निधार फर्किँदैछु, किनभने मैले यो भिडियो फेरि पनि भन्दैछु, कुनै धार्मिक सङ्गठनहरूलाई घोच्ने हिसाबले बनाएको होइन, जस्ट हाम्रो नेपाली कल्चर ट्रेडिसन के छ त्यही कुरालाई देखाउनुको निम्ति मात्र। त्यही भएर आज मैले मन्दिरमा टिका सिकाम लगाएन, सेक्रिफाइस हो। अनि अब गएर चाहिँ त्यहाँनिर भण्डारा खाने, आएर चाहिँ लाइनमा लाग्छ, सबैजना लाइनमा छ, मम लाइनमा त बस्नु पऱ्यो, भण्डारा थाप्नु। सेवा दलले गरेको काम भने खुबै सराहनीय थियो, कारण किनभने उहाँहरूले जुन किसिमले हाइजिनलाई ध्यान राखेको थियो त्यो एकदमै सराहनीय साथै प्रशंसनीय काम थियो। लब भने चाहिँ भण्डाराको प्रसाद ससाद पनि सबै ग्रहण भइसक्यो होइन, तकरिबन दिनको एक बजिसकेको छ होइन, तर मन्दिर फिल्स मोर अलाइभ, किनभने पुरा के भन्छ हाम्रो झाँक्री साथै पेदेङमा होइन जति पनि जे डिफ्रेन्ट ल्याङ्ग्वेजमा भन्छ उहाँहरू आएर मन्दिरलाई एकदम क्या ड्याङ डाङ डुङडुङ त्यो ढ्याङ्गो बजाएर त्यसले गर्दाखेरि एकदम इट फिल्स मोर अलाइभ। अब फेरि पनि भिडियोको अन्त्य अन्त्यमा आइपुगेर पनि सेवा दललाई भने धेरै धेरै धन्यवाद यही भिडियो मार्फत दिन चाहन्छु। अन्तिमचोटि चौरस्ता गएर त्यहाँनिर एकछिन सुट गर्ने हो है, त्यहाँदेखि चाहिँ भिडियोको एन्ड पनि भइसक्यो है, अब अन्तमा आइसक्यौँ हामी। अब चाहिँ आइपुग्यो चौरस्ता, अघिको भन्दा पनि धेरै भिड चौरस्तामा। अघि गोइन्जलसम्म त खासै यतिको भिड थिएन, तर अहिले भने चाहिँ फेरि चौरस्ता एकदमै भयङ्कर भिड, भयङ्कर क्राउड, सुपर क्राउड। अब अन्तिम पटक त्यहाँ भएका सबै दृश्यलाई मेरो क्यामेरामा कैद गरेर मलाई लाग्नु थियो घर। त्यही घर लाग्न अगाडि हजुरबाको पर्फर्मेन्सहरू हेरेर म मग्न भएर फर्किए घर। अनि यहाँनिर पनि रमझम त्यही हो होइन, कार्यक्रम अझै पनि जारी छ, तर मेरोमा अलिकति टाइमको अभाव हुनुको कारणले गर्दाखेरि मैले सक्दो सबै सांस्कृतिक कुराहरू होइन, सांस्कृतिक जति पनि वेशभूषाहरू कस्तो हुन्छ, प्लस यहाँको होइन के छ हाम्रो बहुपुर्खाको कल्चरहरू, त्यो सब कुरोलाई मैले भिडियोमा समेट्ने कोसिस गरेको छु। आशा छ तपाईँहरूले यो भिडियोलाई एकदमै मन पराएर होइन सक्दो त्यसलाई माया गर्नुहुन्छ भनेर होइन, मन परेन भने त अब डिसलाइक गर्दा पनि हुन्छ, प्रब्लम छैन होइन, र पनि अनि हजुरहरूलाई चाहिँ हाम्रो कल्चर के हो सबै कुरो देखाउने मेरो प्रयास हरदम लागिरहने नै छ। आजको भिडियो भने यति नै, सी यु इन द नेक्स्ट भिडियो, टिल देन बाय बाय, टेक केयर। भाइ त्यो खरेको खोलामा त कतिजना मान्छेहरू मरेको साथी, मान्छे थियो नि।